होला 14 जना मात्रै त के पढाउनु हैन। तर ल आज सर ठिक छ भाइ। अब के छ भने अब यो रिभिजन चाहिँ म गराउँदिन, किनकि रिभिजन गराउन थाल्यो भने विद्यार्थी यहाँ आउँदैनन् हैन, क्लास हुँदैन। र इम्पोर्टेन्ट कुरै छ अब यो तिमीहरूको फ्याराडेज लहरू भयो, कन्डक्टेन्सहरू भयो, कन्डक्टिभिटीहरू सबै हटाएको रहेछ। त्यसले गर्दाखेरि तिमीहरूलाई चाहिँ यो प्राइमेरी र सेकेन्डरी सेलको कन्स्ट्रक्सन सोध्न सक्छ। त्यो कन्स्ट्रक्सन पढाइदिन्छु अनि भरसक आज सिध्याउने प्रयास गर्छु। आज सिध्याए पछाडि चाहिँ केही प्रब्लमहरू हामी सल्भ गर्छौँ अनि त्यस पछाडि कुन च्याप्टर मैले पढाउने भनेर म अब त्यहाँ सरहरूसँग सल्लाह गर्छु। त्यस पछाडि जुन पढा भन्छन् त्यही पढाउँछु हैन। त्यस्तो रहेको छ। 15 जना भए अब 2 मिनेट चाहिँ पर्ख्यौँ होला, 15 देखि छाडौँ। ओके, सो हामीले नन्स क्वेसनहरू निकाल्यौँ अनि त्यसबाट एक दुईवटा प्रब्लम पनि सल्भ गऱ्यौँ होला। अब यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट भनेको मैले पटक पटक भनेकै छु, त्यही एप्लिकेसन अफ इलेक्ट्रोकेमिकल सिरिज हो। त्यो एकदम ध्यान दिएर पढ्नु। र दोस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्राइमेरी र सेकेन्डरी सेलको कन्स्ट्रक्सन र त्यसको वर्किङ प्रिन्सिपल। त्यति हामीलाई थाहा हुन जरुरी छ। त्यति आयो भने यो च्याप्टरबाट हामीले जुनै क्वेसन पनि सल्भ गर्न सक्छौँ। र सुरु गरौँ अब। तर 1 मिनेट अझै रहेछ। 18 जना भयो। ठिक छ, आउँदैछन् विद्यार्थी। खाजा खाना गर्थ्यो होला। अब 1 मिनेट पर्खौँ। 15 देखि चाहिँ ठ्याक्कै सुरु गर्नुपर्छ। ल 15 पनि भयो। र सुरु गरौँ। के छ भन्दाखेरि हाम्रो आजको टपिक भनेको चाहिँ कमर्सियल सेल हो, जो चाहिँ हामीले मार्केटबाट किनेर विभिन्न कुराको लागि युज गर्न सक्छौँ। विभिन्न भन्नाले मेनली भनेको चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्नु नै हो। ठिक छ, त्यसको लागि युज गर्न सक्छौँ भने यो कमर्सियल सेल्सहरू हामीसँग 3 प्रकारको हुन्छ। एउटा हुन्छ प्राइमेरी सेल, अनि अर्को हुन्छ सेकेन्डरी, अनि अर्को हुन्छ फ्युल सेल। धेरै प्रकारको प्राइमेरी सेल हुन सक्छ, धेरै प्रकारको सेकेन्डरी सेल हुन सक्छ, धेरै प्रकारको फ्युल सेल हुन सक्छ। तर हामीलाई सजिलो के छ भने मात्र हामीले 3 प्रकारको, एउटा प्राइमेरी सेल, एउटा सेकेन्डरी सेल र एउटा फ्युल सेलको बारेमा स्टडी गर्नुपर्छ। र यो प्राइमेरी सेलको कुरा, प्राइमेरी सेल हामी ती सेललाई भन्छौँ जुन सेलबाट हामीले इलेक्ट्रिसिटी ड्र गर्न सक्छौँ, प्रड्युस गर्न सक्छौँ। केमिकल रिएक्सन भए पछाडि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ हैन। एक प्रकारको ग्याल्भेनिक सेल नै हो। यो प्राइमेरी पनि ग्याल्भेनिक सेल हो, सेकेन्डरी पनि ग्याल्भेनिक सेल हो, र हाम्रो फ्युल सेल पनि ग्याल्भेनिक सेलै हो। किनकि केमिकल रिएक्सन गराएर हामीले इलेक्ट्रिसिटी प्रड्युस गरायो नि त। इलेक्ट्रिसिटी दिएर केमिकल रिएक्सन गरायो भने त्यो के भयो? इलेक्ट्रोलाइटिक सेल भइहाल्यो। तर केमिकल रिएक्सन गराएर इलेक्ट्रिसिटी प्रड्युस गरिरहेछ भने त्यो के भयो? ग्याल्भेनिक सेल भयो। यो 3टै प्रकारको के हो? एक प्रकारको 3टै जो खालको प्राइमेरी, सेकेन्डरी र फ्युल सेल छ, यी सबै के हुन्? एक प्रकारको ग्याल्भेनिक सेल हो। र प्राइमेरी सेल कसलाई भन्ने, सेकेन्डरी कसलाई भन्ने, टर्सरी कसलाई भन्ने? टर्सरी भनेछु। फ्युल सेल कसलाई भन्ने भन्दाखेरि प्राइमेरी भनेको त्यो सेल हो जो चाहिँ हामीले एकचोटि युज गरेर रियुज गर्न सक्दैनौँ। ठिक छ, किनभने प्राइमेरी सेलमा जब इक्विलिब्रियम स्टेट एचिभ भइहाल्छ, दुईतिरै पोटेन्शियल डिफरेन्स छ भने इलेक्ट्रिसिटी प्रड्युस हुने हो। जब पोटेन्शियल डिफरेन्स 0 भइहाल्छ, अर्थात् इक्विलिब्रियम स्टेट एचिभ गरे पछाडि इलेक्ट्रोनको फ्लो स्टप भइहाल्छ, जसले गर्दाखेरि हामीले यसलाई फेरि युज गर्न सक्दैनौँ, अर्थात् रियुज गर्न सकिँदैन। एउटा भयो। दोस्रो भनेको चाहिँ प्राइमेरी सेललाई हामीले रिचार्ज पनि गर्न सक्दैनौँ। तर प्राइमेरी सेल चाहिँ सेकेन्डरी सेलको तुलनामा अलिकति पोर्टेबल हुन्छ र सस्तो पनि पर्छ। ठिक छ, यो रहेको छ प्राइमेरी सेलको बारेमा। प्राइमेरी सेल के रहेछ?
इक्विलिब्रियम स्टेट भएपछि त्यसले इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्दैन। दोस्रो कुरा भनेको चाहिँ यसलाई रिचार्ज गर्न सकिँदैन, युज एन्ड थ्रोमा लो। ओके, अब प्राइमेरी सेलको बारेमा कुरा गर्दाखेरि हामीले अब ड्राई सेल, किनकि हामी डेली लाइफमा ड्राई सेल नै युज गर्छौँ। ड्राई सेलको हामीलाई कन्स्ट्रक्सन सोध्न सक्छ र यसको वर्किङ प्रिन्सिपल अर्थात् रियाक्सन्सहरू के कस्ता कस्ता हुन्छन् त्यो कुराहरू सोध्न सक्छ। र इक्जाम्पलमा हामीले त्यही ड्राई सेल लियौँ। ड्राई सेल कस्तो हुन्छ भन्दाखेरि तिमीले देखेकै छौ हैन, जस्तो रिमोट खोलेर हेऱ्यो भने त्यहाँभित्र जो सेल राखेको छ, ब्याट्री राखेको छ, त्यो के हो? एउटा ड्राई सेल हो, किनकि त्यसमा सेमी फ्लुइड हुन्छ, लिक्विड चाहिँ हुँदैन। जेल बनाएर या पेस्ट बनाएर हालेको हुन्छ केमिकललाई, लिक्विडै फर्ममा चाहिँ हुँदैन। ठिक छ, त्यही भएर ड्राई सेल भने हो। पहिले रेडियोहरू सुनिन्थ्यो त्यही हालेर, वाकम्यानमा त्यही हालिन्थ्यो हैन, त्यसरी युज हुन्थ्यो। आजकल त एकदमै कम युज हुन थालेको छ, रिमोटमा मात्रै होला, तिमीहरूको घरमा पनि अरूतिर चाहिँ युज हुँदैन। अब ड्राई सेल हेरौँ कस्तो हुन्छ। ड्राई सेल सबैभन्दा बाहिर, साह्रै नराम्रो ड्रइङ बन्छौ यहाँनिर, मेरो बिल्लै हुन्छ। यति नराम्रो ड्रइङ त म गर्दिनँ नि त, आर्टिस्ट चाहिँ एक प्रकारको हुन चाहिँ। ओके, यस्तो एउटा भाँडा हुन्छ, ठिक छ। यो भाँडा चाहिँ जिङ्कको हुन्छ, के को? जिङ्कको, ZN, जिङ्कको भाँडा हुन्छ, ठिक छ। यही भाँडाले नै एउटा इलेक्ट्रोडको काम गर्छ। कुन इलेक्ट्रोड? यदि यसमा अक्सिडेसन हुन्छ भने एनोडको काम गर्छ, यदि रिडक्सन हुन्छ भने क्याथोडका काम गर्छ। सो यहाँनेरि मात्रै एउटा रड हुन्छ। दोस्रो रड चाहिँ कसलाई मान्न सकिन्छ? यही जिङ्कै भाँडालाई मान्न सकिन्छ। त्यही ब्याट्रीको बाहिर जो टाइगर, एभरिडे, अनि त्यस पछाडि यासमा के छ, अहिले त ब्याट्रीहरूको नाम पनि मलाई त्यति थाहा छैन, स्टिकर टाँसेको हुनसक्छ बाहिरबाट, पेपरले या प्लास्टिकले स्टिकर टाँसेको हुनसक्छ। तर त्यो स्टिकर हटाएर हेऱ्यो भने चाहिँ एउटा जिङ्क, चाँदी जस्तै टल्किने मेटल त्यहाँ हुन्छ, त्यो चाहिँ जिङ्क हुन्छ। ठिक छ, जिङ्क देखेको छैन भने ब्याट्रीको त्यो बाहिरको कभर हटाइदेऊ, जिङ्क देखिहाल्छ। त्यो ब्याट्रीको बाहिरको भाँडा के को बन्दो रहेछ? जिङ्कको। जिङ्कले चाहिँ एउटा रडको काम गर्छ। र त्यसै गरी बिचमा एउटा रड हुन्छ, ठिक छ। यो बिचमा एउटा रड हुन्छ जो चाहिँ ग्रेफाइटको हुन्छ। के को हुन्छ? ग्रेफाइट। यो भयो ग्रेफाइटको रड, ठिक छ। ग्रेफाइटको रड यो भयो, मैले निलो रङले देखाएँ, यो ग्रेफाइटको रड भयो। यसले अर्को रडको काम गर्छ। अनि माथिबाट यो सिल गरिएको हुन्छ, यसरी सिल गरेको हुन्छ। अनि यस्तो चुचो निस्केको हुन्छ, यस चुचो, ठिक छ। त्यो चुचो चाहिँ मेटलको हुन्छ। यसलाई म ग्रे कलरको बनाउँछु, यो मेटल हुन्छ। धेरै ठुलो लेखो, धेरै ठुलो लेखो छोड्दा ल, यो चुचो लेख्दैन बा। ओके, यो तिमीले देख्यौ। अनि त्यस पछाडि जिङ्क भाँडाको जस्ट भित्र, अलिकति भित्र के हुन्छ भन्दाखेरि पेस्ट राखिएको हुन्छ। पेस्ट के को भन्दाखेरि चाहिँ जिङ्क क्लोराइड र अमोनियम क्लोराइडको। त्यो पनि म बनाइन्छु। अब जो मैले ग्रे लेख्दैन त हो, यो मैले निलो कलरको बनाएको छु नि। यो वास्तवमा के हो भन्दाखेरि चाहिँ के हो? पेस्ट हो। के को पेस्ट? जिङ्क क्लोराइड, ZnCl2 प्लस Cl2 भएन, ZnCl2 प्लस NH4Cl, अमोनियम क्लोराइड। यो दुईटाको मिक्सचर ZnCl2 है, यो ZN अलि बुझिएन। ZnCl2 जिङ्क क्लोराइड र अमोनियम क्लोराइडको चाहिँ मिक्सचर बनाएर यहाँ हालिएको हुन्छ। अनि त्यसको जस्ट भित्र फेरि के गरेको हुन्छ? दुईटा केमिकल। कुन कुन भन्दाखेरि चाहिँ पनि म बनाउँछु। यसको भित्र फेरि अर्को केमिकल हुन्छ। के भन्दाखेरि म्याङ्गनिज डाइअक्साइड र कार्बन। मैले कलरफुल बनाएको छु ताकि तिमीलाई बुझ्न सजिलो होस्। बच्चाहरूलाई कलरफुल कुराहरू मनपर्छ। ओके, सो यो जो मैले पर्पल कलरको बनाएँ त्यो के भन्दाखेरि म्याङ्गनिज डाइअक्साइड, MnO2
प्लस कार्बनको धुलो पिठो मिसाएर चाहिँ राखिएको हुन्छ। देखिएन होला कालोले बनाम यो भयो, यो बाथीको छँदैछ। यहाँसम्म केही समस्या छैन। अनि यो जो जिङ्कको भाँडा छ यो नेगेटिभ टर्मिनल हो ल। यो हरियो कलरको छ नि, मैले हरियो कलरको भाँडा बनाएको छु। यो हरियो कलरको भाँडा छ नि, ठुलो बनाम अलिकति। यो हरियो कलरको भाँडा, यो चाहिँ जिङ्कको भाँडा हो है। यो जिङ्कको भाँडा, ठिक छ। यो जिङ्कको भाँडा चाहिँ के हो भन्दाखेरि चाहिँ नेगेटिभ टर्मिनल, ठिक छ। यो भयो हाम्रो नेगेटिभ टर्मिनल। तल प्राय तल वरिपरि त पेपर बेरेको हुन्छ, तल चाहिँ पेपर बेरेको हुँदैन, त्यही भएर त्यहाँबाट त्यो चाहिँ गुड कन्डक्टर हुन्छ। त्यही भएर मैले तलतिर नेगेटिभ साइन देखाएँ। जो ग्रेफाइटको रड बनाएको थिएँ मैले, कहाँ भन्दाखेरि निलोले सेट गरेको छ नि यो रड, ग्रेफाइटको रड। सो यसले चाहिँ के टर्मिनलको काम गर्छ? पोजिटिभ टर्मिनलको काम गर्छ। किन? हामीलाई थाहा छँदैछ, पक्कै पनि नेगेटिभ टर्मिनल भन्नाले एनोड हो भनेपछि जिङ्कले एनोडको काम गर्दो हो। किन जिङ्कले एनोडको काम गर्दो? किनकि जहाँ एनोड छ त्यहाँ कुन काम हुन्छ? कुन रियाक्सन हुन्छ? अक्सिडेसन हुन्छ। यस, ठिक छ। माइक अफ गर भाइ। शमशेर, ओके। भनेपछि यति कुरा हामीलाई समस्या छैन। फिगर हेर त कति राम्रो छ। एकछिन मनमनमै मेरो प्रशंसा गर। यो हामीलाई फिगर थाहा भयो। अब जस्तै तिमीले ब्याट्रीलाई, धेरै ठुलो लेखो, ब्याट्रीलाई तिमीले कनेक्ट गर्यो कुनै लोडसँग, अरे पंखासँग हुन सक्छ, टिभीसँग हुन सक्छ, तिमीले बल्ब हुन सक्छ। मैले रेसिस्टेन्स लगाइदिएँ ल, यस्तो यस्तो रेसिस्टेन्स, कालो कलरको यस्तो रेसिस्टेन्स, जे पनि हुन सक्छ। लोड यो भनेको चाहिँ गोलो बनाएँ मैले, रेसिस्टेन्स देखाएँ। यसले के देखाउँछ नि? यो लोड हो। लोड भनेको फ्यान हुन सक्छ, जसले चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, बल्ब हुन सक्छ हैन, आदि इत्यादि। यो भयो। सो यो भयो हाम्रो ड्राई सेलको कन्स्ट्रक्सन। अब यसले काम कसरी गर्छ? तिमीले माना स्विच अन गर्यौ, स्विच अन भएपछि यसबाट इलेक्ट्रिसिटी त प्रड्युस हुनु पर्यो नि त, किनकि त ग्याल्भेनिक सेल हो। ग्याल्भेनिक सेलले त केमिकल रियाक्सन गराएर इलेक्ट्रिसिटी प्रड्युस गर्नु हो। सो स्विच अन गर्ने बित्तिकै रियाक्सन के हुन्छ त भन्दाखेरि एट एनोड, हेरौँ एनोडमा के हुन्छ? एट एनोड। याद राख्ने यति नै हो, हामीले लेख्न है। यो भयो एट एनोड। एनोडमा के हुन्छ भन्दाखेरि पक्कै पनि अक्सिडेसन। Zn gives 2 electron to become a cation, हैन? दुईटा इलेक्ट्रोन दिन्छ यसले, किनकि यसको भ्यालेन्सी 2 हो। अब भन्नुला सर किन जिङ्कले नै दियो त इलेक्ट्रोन? किनभने जिङ्कको इलेक्ट्रोड पोटेन्शियल चाहिँ कम छ अर्को इलेक्ट्रोडको भन्दा, ठिक छ। सो जिङ्कले के गर्यो? इलेक्ट्रोन दियो। एनोडमा यो हुन्छ। एनोड भनेको कुन? यो हरियो जो भाँडा, मैले भाँडा इटसेल्फ इज एनोड, किनकि त्यो केले बनेको छ? जिङ्कले बनेको छ। त्यसो भए क्याथोडमा के होला? इलेक्ट्रोन त बग्नु पर्यो हैन? इलेक्ट्रोन बगेर कहाँ पुग्नु पर्यो? क्याथोडमा पुग्नु पर्यो। सो इलेक्ट्रोन यो तारको थ्रु, रातो रङको तारको थ्रु गयो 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 गयो, यताबाट यता गयो, यताबाट यता गयो, यताबाट यता गयो, अनि त्यस पछाडि यहाँ लोडमा त्यो इलेक्ट्रोनमा भएको एनर्जी युज भयो, अनि अल्टिमेटली इलेक्ट्रोन कहाँ पुग्ने भए? क्याथोडमा पुग्ने भए। अब क्याथोडमा इलेक्ट्रोन पुगेपछि के हुन्छ त भन्दाखेरि त्योमा एट क्याथोड भनेर लेख्छु, एट क्याथोड, ठिक छ। एट क्याथोड। अब क्याथोडमा के छ? क्याथोडको छेउछाउमा MnO2 छ। हेर त MnO2 कहाँ छ? पर्पल कलरको लाइन मैले तानेको छ, अत्रो मोटो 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 रडको छेउछाउमा। त्यो म्याङ्गनिज डाइअक्साइड र कार्बनको पेस्ट हो। सो ग्रेफाइट आफैले रियाक्सनमा भाग लिँदैन, तर ग्रेफाइटको छेउमा भएको म्याङ्गनिज डाइअक्साइडले भाग लिन्छ। सो म लेख्न सक्छु MnO2, अर्को रङले लेख्नु, ओके, रातो रङले लेख्दैछु, MnO2 अर्थात् म्याङ्गनिज डाइअक्साइड प्लस NH4 प्लस। अब भन्नुला सर NH4 प्लस चाहिँ कहाँबाट आयो? हेर सबभन्दा माथि हेर त स्क्रिनको, NH4Cl हालेको थियो नि हामीले, हो त्यो NH4Cl म रातैले लेख्दैछु। NH4Cl डिकम्पोज भएर, डिसोसिएट भएर NH4 प्लस र Cl माइनस बनाएको हुन्छ। सो NH4 प्लस कहाँ पुग्छ? ग्रेफाइटको छेउमा पुग्छ, अर्थात् क्याथोडको छेउमा, र ग्रेफाइटको छेउमा NH4 प्लस पनि पुग्यो, MnO2 अलरेडी छ। त्यही भएर यो दुईटाको बिचमा रियाक्सन हुन्छ। यो दुईटा मात्रै हैन, इलेक्ट्रोन त आउन बाँकी छ नि त। फेरि अघि जिङ्कले दिएको इलेक्ट्रोन यहाँ आइपुग्यो, ठिक छ। जिङ्कले दुईटा इलेक्ट्रोन दिएको थियो, अहिले ब्यालेन्स गर्न बाँकी छ। अनि यिनीहरूको बिचमा के हुन्छ? रियाक्सन हुन्छ। एरो देखाएँ मैले, ठिक छ।
अब रियाक्सन भएर के बनाउँछ Mn2O3 प्लस NH3 प्लस H2O वाटरको फर्मेसन हुन्छ। ठीक छ, यो रियाक्सन इलेक्ट्रोन गेन पनि गर्यो, अमोनिया ग्यास बन्यो। के बन्यो अमोनिया ग्यास। ओ माय गॉड, त्यसो भए त सर यो ब्याट्री युज गर्दा त गनाउनु पर्ने, गनाउँदैन भन्ने लागिरह्यो होला। हो, अमोनिया ग्यास बन्छ। अमोनिया ग्यास त गनाउँछ नि त, हामीले ल्याबमा 11 मा प्र्याक्टिकल गर्दा कस्तो नाकै बङ्गिने गरी गनाउँथ्यो हैन। अमोनियाको प्रोपर्टीहरु हामीले पढाए हो, प्र्याक्टिकल पनि गरे। यो अमोनिया ग्यास ब्याट्रीबाट निस्किनै पाउँदैन किनकि यसले फर्दर अरु रियाक्सनमा भाग लिनु पर्ने हुन्छ। त्यो म एकछिनमा देखाउँछु। तिमीलाई यति चाहिँ याद हुनु पर्यो कि क्याथोडमा के रियाक्सन भइराछ र एनोडमा के रियाक्सन भइराछ। यो ब्यालेन्स छैन, रियाक्सन तिमीले ब्यालेन्स गर्नुपर्छ। ठीक छ, केही समस्या छ भने सोधिहाल। छैन रहेछ। क्याथोडमा के हुन्छ एनोडमा के हुन्छ थाहा भयो हामीलाई। एनोडमा अक्सिडेसन भइराछ, इलेक्ट्रोन दिने काम, र क्याथोडमा के भइराछ इलेक्ट्रोन लिने काम भइराछ, अर्थात् रिडक्सन भइरहेको छ। तिमीलाई क्याथोड र एनोडमा के रियाक्सन हुन्छ भनेर लेख्नु भने यो दुईटा लेख्नु पर्यो। ओभरअल रियाक्सन चाहिँ के हुन्छ भने यो दुईटा रियाक्सनलाई जोड दिने। हेर है, अब म के गर्छु भन्दाखेरि हरियो रङले सेड गर्छु। जिंक MnO2 NH4+ यतिलाई जोडेर लेफ्ट ह्यान्ड साइडमा लेख्नु पर्यो किनकि रियाक्टेन्ट यिनीहरू हो। अनि राइट एरो दिएर राइट ह्यान्ड साइडमा के लेख्छौ Zn++ MnO2 NH3 + H2O यति कुरा लेख्नु पर्यो। सर अनि इलेक्ट्रोन चाहिँ किन नलेखेको भन्छ भने इलेक्ट्रोन त काटिहाल्छ, काटिन्छ नि त, लेफ्ट साइडमा पनि छ राइट साइडमा पनि छ, काट्यो। जोडेर जे आउँछ त्यो लेख्नु पर्यो ओभरअल रियाक्सन, अर्थात् सेल रियाक्सन लेख भन्यो भने यो दुईटालाई जोड दिने। जोड्दाखेरि के लेख्ने हेर म जोडी पनि दिन्छु। Zn जिंक छँदैछ लेफ्ट साइडमा, प्लस MnO2 छ लेफ्ट साइडमै छ प्रोडक्टमा, सरी रियाक्टेन्टमा, प्लस के छ NH4+ छ हैन, एरो। इलेक्ट्रोन मात्रै काटे आऊ, अरु त जस्ताको त्यस्तै सार्नु पर्यो। त्यसपछि Zn++ छ राइट साइडमा एज अ प्रोडक्ट, प्लस त्यसपछि के रह्यो Mn2O3 प्लस अर्को के रह्यो NH3 प्लस H2O। सो यो तिमीहरुको सेल रियाक्सन भयो है। H2O लेख्ने ठाउँ भएन, H2O भयो। यो भयो तिमीहरुको सेल रियाक्सन। तिमीलाई म अहिले सोध्छु, भिडियो अन गरेर तिमीलाई कपीमा लेख्दै मलाई एक्सप्लेन गर्न लगाउँछु। यो रट्नु पर्यो, बुझाउने कुरा केही छैन यसमा। तिमीले अलरेडी बुझिसकेका छौ क्याथोडमा के हुन्छ एनोडमा के हुन्छ। कन्स्ट्रक्सन तिमीलाई आउनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो त्यसको लागि। अब बिस्तारै रियाक्सन हुँदै गयो, ओ माय गॉड। अब बिस्तारै के हुन्छ भन्दाखेरि यो जिंक जो थियो, हेर त मैले हरियोले सर्कल गरे, त्यो जिंक के हुन्छ भन्दाखेरि धेरै भन्दा धेरै भित्र हाल्यो नि त। अरे बाबा Zn त पहिले सलिड थियो, इलेक्ट्रोन दिएपछि त Zn++ भयो। Zn++ यदि भित्र धेरै भइदियो भने त त्यसले उल्टै इलेक्ट्रोन दिनको साटो तान्न थाल्छ इलेक्ट्रोन आफूतिर, सेल रियाक्सन स्टप भयो। ओ माय गॉड, त्यसो भए Zn++ लाई हामीले के गर्नुपर्ने हुन्छ हटाउनु पर्ने हुन्छ। कहाँ छ Zn++? हेर त म फेरि सर्कल गर्छु झिलिमिलीले, कहाँ छ इ Zn++। यो Zn++ धेरै भयो भने के हुन्छ त? यो Zn++ आयो कहाँबाट? एनोडको छेउबाट, एनोडबाट, किनकि Zn थियो, Zn ले इलेक्ट्रोन दिएर Zn++ बनाएको थियो, त्यो हो नि त। त्यसलाई त अब हटाउनु पर्यो नि त। Zn++ ले के गर्छ, अघि इलेक्ट्रोन जो दिएको थियो त्यो इलेक्ट्रोनलाई उल्टै आफूतिर तानेर Zn बनाउन थाल्छ, जसले गर्दाखेरि रियाक्सन स्टप हुन्छ, इलेक्ट्रिसिटी प्रोड्युस हुन छोड्छ। त्यसो भए हाम्रो उद्देश्य के, Zn++ लाई हटाउने। अस्ति हामीले हटाउनको लागि के युज गरेको थियो, सल्ट ब्रिज युज गरेको थियो, तर यहाँ त सल्ट ब्रिज पनि छैन, किनकि सल्ट ब्रिजको काम कसले गर्छ म भनिदिइहाल्छु। ओके, अब Zn++ हामीले हटाउनु छ, अमोनिया ग्यास पनि हटाउनु छ, नभए त सेल बनाउँछ। अब के हुन्छ भन्दाखेरि Zn++ जो चाहिँ एनोडमा बनेको थियो त्यसले के गर्छ, अघि बनेको अमोनिया NH3 सँग के गर्छ, रियाक्सन गर्छ। अरु सँगसँगै क्लोराइड पनि छ। अब भन्नुला फेरि सर NaCl- चाहिँ कहाँबाट आयो? Cl- कहाँबाट आयो भन्दाखेरि अघि जो हालेको NH4Cl थियो डिकम्पोज भएर NH4+ र Cl- बनेको थियो नि त। NH4+ त युज भयो हैन रिडक्सनमा, यहाँ त हरियोले सर्कल लाइन तानी NH4+ त युज भयो, तर Cl- त उब्रेको छ। हो, त्यो चाहिँ रियाक्सन केमा कहाँ भाग लिन्छ, यहाँनेर रियाक्सनमा भाग लिन्छ। र रियाक्सनमा भाग लिन्छ, क्याथोड र एनोडमा हुने रियाक्सन सक्यो है। अब यो चाहिँ उब्रेको जो केमिकल्सहरु छ, सल्ट ब्रिजको काम गर्ने काम हुने, सल्ट ब्रिजले गर्ने काम चाहिँ यहाँनेर भइरहेको छ। रियाक्सन हुन्छ र एउटा सल्ट भनेछु कम्प्लेक्स बनाउँछ। के कम्प्लेक्स भन्दाखेरि Zn
NH3 होल ट्वाइस, सरी ब्रैकेट लाउन बिर्सेछु, Cl2 यो कम्प्लेक्सको फर्मेसन हुन्छ। यो ब्रैकेट हो, स्क्वायर ब्रैकेट, यो कम्प्लेक्सको फर्मेसन हुन्छ। यसलाई हामी भन्छौं डायमिन जिंक कम्प्लेक्स। डायमिन DIAMMINE, डायमिन ZINC, जिंक 2। 2 किनकि भ्यालेन्सी 2 हो, कम्प्लेक्स कसको, जिंकको कम्प्लेक्स। यो कम्पाउन्डको नाम के रहेछ त भन्दाखेरि डायमिन जिंक कम्प्लेक्स। यो भनेको कुन, मैले पिंकले शेड गरेँ, यो भयो डायमिन जिंक कम्प्लेक्स। अब यो के छ भन्दाखेरि पोइजनस हुन्छ, मुखमा हाल्नु भएन, ठीक छ। त्यही भएर ब्याट्री टोक्नु हुँदैन भन्ने कारण त्यो हो। तिमीहरू के गर्छौ, ब्याट्री सिद्धिन आँट्यो भने रिमोटको निकालेर क्याच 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 टोक्छौ। बाइचान्स त्यहाँबाट यो केमिकल निक्लेर मुखमा पर्यो भने यसले तिमीहरूलाई धेरै, सुरुमा त केही गर्दैन, धेरै मात्रामा मुखमा पस्यो भने चाहिँ मृत्यु पनि हुन सक्छ। सो अमोनिया पनि प्रोड्युस हुन पाएन हैन। जिंकको कन्सन्ट्रेसन, जिंक आयनको कन्सन्ट्रेसन पनि कन्ट्रोल भयो, Cl- को कन्सन्ट्रेसन पनि कन्ट्रोल भयो, ठीक छ। यसरी चाहिँ यो ब्याट्रीले काम गर्छ। र यसरी बनाएको ब्याट्रीले कतिको पोटेन्शियल डिफरेन्स, कति भोल्टेज प्रोड्युस गर्न सक्छ भन्दाखेरि लगभग तिमीहरूको 1.5 भोल्ट, यति भोल्ट इलेक्ट्रिसिटी, आई मिन पोटेन्शियल डिफरेन्स जेनेरेट गर्छ। ओके, म यसलाई सानो बनाइदिन्छु, हेर एकचोटि बुझ्ने प्रयास गर। किताबमा पढेर, किताबबाट हेर्दा पनि भइहाल्छ। ल हेर, तिमीसँग 1 मिनेटको टाइम छ। ल बुझ्यौ होला, बुझिनौ भने पनि भन्ने, या किताब एकचोटि क्लास सिधे पछाडि हेर्ने। मेरो भन्ने कुरा हेर्न त हेर्दैनौ, तिम्रो थाहा छ, तिम्रो पढाइको के मतलबै छैन हैन। 2-4 जनालाई छ, तिनीहरूले हेरिहाल्छ। यो आउनु पर्यो है, रियाक्सन्सहरु क्याथोडमा एनोडमा हुने रियाक्सन, यो तलको रियाक्सन, अनि यो कन्स्ट्रक्सन, सबै कुरा आउनु पर्यो ड्राई सेलको। यो थियो प्राइमेरी सेल, यसलाई हामीले रिचार्ज गर्न मिल्दैन, ठीक छ। इलेक्ट्रिसिटीबाट फेरि रिचार्ज गरेर युज गर्न मिल्दैन। यो इक्विलिब्रियम स्टेटमा पुगेपछि सकिन्छ, यसलाई हामीले फ्याल्दिनु पर्छ। ओके, अब कुरा गरौँ सेकेन्डरी सेलको। ओके, अब सेकेन्डरी सेल भनेको के हो? त्यो सेल जसलाई हामीले रिचार्ज गर्न सक्छौं। इलेक्ट्रिसिटी हाले पछाडि फेरि रिचार्ज हुन्छ, इलेक्ट्रिसिटी निकाले पछाडि फेरि त्यसले इलेक्ट्रिसिटी प्रोड्युस गर्न थाल्छ। यो रह्यो सेकेन्डरी सेलको के डेफिनेसन। अब यसले काम चाहिँ कसरी गर्छ त, अर्थात् रिचार्ज कसरी हुन्छ र यसले इलेक्ट्रिसिटी कसरी प्रोड्युस गर्छ। इलेक्ट्रिसिटी चाहिँ जसरी ड्राई सेलले गर्थ्यो त्यसरी नै प्रोड्युस गर्ने हो, त्यो हामीलाई थाहा छँदैछ। अब रिचार्ज चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ। सो पहिले हामी के हेरौँ भन्दाखेरि इलेक्ट्रिसिटी चाहिँ कसरी प्रोड्युस गर्छ हेरौँ। त्यस पछाडि इलेक्ट्रिसिटी सके पछाडि यसलाई रिचार्ज गर्दा चाहिँ के कुरा हुन्छन् भन्ने कुरा हेरौँ है त। ओके, सो हामीसँग यो जो सेकेन्डरी सेल छ यो पनि विभिन्न खालका छन्। त्यसमा रहेको छ लेड स्टोरेज सेल, निकल क्याडमियम सेल, निकल मेटल हाइड्राइड सेल, लिथियम आयन सेल्स। सो यो धेरै प्रकारका रहेका छन् सेकेन्डरी सेल पनि। तर हाम्रो सिलेबसमा चाहिँ कुन पढ भनेर दिएको छ भन्दाखेरि हामीलाई लेड स्टोरेज सेल, LED, लेड स्टोरेज
सेल। ठीक छ, तिमीले देखेको होला इन्भर्टर ब्याट्री जो तिमीहरूको बाइकमा या फिर तिमीहरूको घरमा युज गरेको हुन्छ, त्यहाँनिर यस्तो चुचो यहाँ चुचो फेरि यहाँ चुचो यहाँ चुचो फेरि यहाँ चुचो यहाँ चुचो हुन्छ। ठिक छ, यो एउटा कम्पार्टमेन्ट हुन्छ, यहाँ एउटा कम्पार्टमेन्ट हुन्छ। सो यो कम्पार्टमेन्टबाट कुनै एउटा कम्पार्टमेन्टमा निकालेर राख्छु, यसलाई ब्याट्री भन्न मिल्यो, यो सर्कलभित्र भएकोलाई ब्याट्री भन्न मिल्यो। तर मैले एउटालाई मात्रै कन्सिडर गरेँ भने त त्यसलाई त सेल भन्नु पर्यो, सेल जोडेर ब्याट्री हुने हो नि त, हैन? सो हामी एउटालाई मात्रै एक्सप्लेन गर्छौँ, यो कम्पार्टमेन्टबाट तीनटा कम्पार्टमेन्टबाट एउटालाई निकाले। कुनैमा तीनटा कम्पार्टमेन्ट होला, कुनैमा 6वटा कम्पार्टमेन्ट होला, हामीलाई मतलब भएन। तर प्रत्येक कम्पार्टमेन्टमा चाहिँ के भइरहेछ त्यो हेर्नको लागि त कुनै एउटा कम्पार्टमेन्टको बारेमा अध्ययन गर्दा भइगयो त। सो मैले एउटा कम्पार्टमेन्टलाई निकालेँ अरे। सो त्यहाँ के हुन्छ हेरौँ अब। ओके, हामी कुन लेड स्टोरेज, धेरै प्रकारका सेकेन्डरी सेल हुन्छन्, ती मध्ये पनि हाम्रो सिलेबसमा पढ भनेर हामीले दिएको चाहिँ कुन हो, लेड स्टोरेज सेल। त्यसको कन्स्ट्रक्सन कस्तो राम्रो, यो बनाऊ एउटा भाँडा, यो भाँडा इनर्ट हुनु पर्यो, यसले रिएक्सनमा भाग लिनु भएन, केमिकलले कुनै अरूलाई असर पार्नु भएन भनेपछि प्लास्टिकको, यो काठको, काठ पनि एसिडले डढाइदिन्छ। ठिक छ, प्लास्टिकको। अब यो प्लास्टिकको भाँडामा दुईटा रड राखिएको हुन्छ, हामी सबैलाई थाहा छ दुईटै रड हुन्छ। एउटा कम्पार्टमेन्ट निकाले है मैले, प्रत्येक कम्पार्टमेन्टमा त्यही कुरा हुन्छ भने प्रत्येक कम्पार्टमेन्टलाई हामीले एक्सप्लेन गरिराख्नु पर्दैन। यो दुईटा रड भयो। ओके, सो एउटा रड बनेको हुन्छ लेड अक्साइडले। ठीक छ, यो भयो तिमीहरूको लेड अक्साइड PbO2, अर्को बनेको हुन्छ तिमीहरूको लेडको। यो भयो तिमीहरूको Pb लेड। ठीक छ, केही समस्या छैन। अब यसलाई हामी के गर्छौँ, किनकि हामीले यसले इलेक्ट्रिसिटी कसरी प्रड्युस गर्छ त्यो हेर्ने हो पहिले, अनि रिचार्ज कसरी हुन्छ। सो अहिले हामी प्रड्युस गर्ने कुरा चाहिँ हेर्दैछौँ ल। अब यसमा लगाइदेऊ लोड, तिमीले पंखा चलाइरहेछौ या टिभीले चलाइरहेछौ हैन, रेसिस्टेन्सले के देखाउँछ, लोड देखाउँछ। जो माथि मैले निलोले सेट गर्दैछु यो के हो, लोड हो। पंखा हुन सक्छ, बल्ब हुन सक्छ, हिटर हुन सक्छ, जे पनि हुन सक्छ। त्यसपछि यसमा जो इलेक्ट्रोलाइटिक सल्युसन युज गरिन्छ त्यो हामीले मेनली एसिडै युज गर्छौं। एसिड भन्दा नि आजकल त बेसिक वाला आएको छ, बेस राम्रो भन्छन्। यहाँ एसिड, यो झिलिमिली जो देखिरहेछ यो के हो, इलेक्ट्रोलाइट हो। इलेक्ट्रोलाइट चाहिँ के को हुन्छ, H2SO4 सल्फ्युरिक एसिड। साह्रै फोरी देखियो र पनि ठिकै छ, बुझिहाल्यो होला। इलेक्ट्रोलाइटिक सल्युसन चाहिँ के को, H2SO4 को। अब लाइन गयो, लाइन गएपछि ब्याट्रीले काम गर्न थाल्यो भनेपछि त ब्याट्रीमा केमिकल रिएक्सन हुनु पर्यो, अनि बल्ल इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। त के कसरी रिएक्सन सुरु हुन्छ त, अर्थात् के हुन्छ त रिएक्सन हुँदाखेरि भन्दाखेरि फेरि पनि एट एनोड र क्याथोड देखाउने हो। ओके, एट एनोड, एनोडमा के हुन्छ हामीलाई थाहा छ, अक्सिडेसन हुन्छ। सो अक्सिडेसन हुँदाखेरि या हुनुभन्दा अगाडिखेरि के हुन्छ भने जो H2SO4 थियो, H2SO4 इलेक्ट्रोलाइटिक सल्युसन त्यो डिकम्पोज भएर 2H++ र SO4- बन्छ। यो त हामी सबैलाई थाहा छ। अनि यो जो SO4 छ त्यो चाहिँ कतातिर जान्छ भन्दाखेरि लेड भएतिर। ठीक छ, सो Pb ले के गर्छ भन्दाखेरि Pb दुईटा इलेक्ट्रोन दिन्छ यसरी। सो एनोड भयो, यो एनोडमा हामीलाई थाहा छ नि त इलेक्ट्रोन दिने काम हुन्छ। अनि जो Pb++ छ त्यो Pb++ ले कोसँग रिएक्सन गर्छ, SO4- सँग, र के बनाउँछ, PbSO4। हेर हेर यहाँ हेर, यो जो Pb थियो अघि त सलिड थियो, अब Pb++ बनायो भने त्यो केमा चेन्ज भयो, एक्वसमा, सल्युसनमा डिजोल्भ भयो, अनि इलेक्ट्रोन डोनेट गर्यो। त्यो इलेक्ट्रोन कहाँ हुन्छ, यो रडमा हेर त, मैले रडमा माइनस हरियो रङले लेखेँ, इलेक्ट्रोनै इलेक्ट्रोन छ। अब यो इलेक्ट्रोन बग्छ, बगेर कहाँ पुग्छ, लोडमा। लोडमा के छ, काम गर्छ इलेक्ट्रोनले, लाइटमा प्रड्युस हुन्छ या काइनेटिक एनर्जी, साउन्ड जेमा जोडेको छ त्यही हुन्छ, इलेक्ट्रोन बग्यो। अब यो बगेको इलेक्ट्रोन कहाँ पुग्नु पर्यो, क्याथोडमा। त्यसो भए क्याथोडमा के हुने भयो,
एट क्याथोड। क्याथोडमा के हुन्छ त? क्याथोडमा के हुन्छ भने क्याथोड रड केले बनेको छ? PbO2 ले, लेड अक्साइड PbO2। त्यो रियाक्सन गर्छ केसँग? H2SO4, इलेक्ट्रोलाइटिक सल्युसन हाम्रो H2SO4 हो। अनि अरु के उब्रेको छ भन त माथि? SO4 त युज भयो, H+ युज भएको छैन। अब त्यो H+ पनि के हुन्छ? यहाँनिर आउँछ, रियाक्सनमा भाग लिन्छ। र सँगसँगै यहाँ के एड गर्नु पर्यो? इलेक्ट्रोन, किनकि इलेक्ट्रोन त एनोडबाट आएको छ, क्याथोडले लिनु पर्यो त्यो इलेक्ट्रोन, आएको इलेक्ट्रोन त। अब यिनीहरूको रियाक्सन भएर ठीक छ के बनाउँछ भन्दाखेरि PbSO4 प्लस के भन्छ H2O को फर्मेसन हुन्छ। ब्यालेन्स छैन इक्वेसनहरु, ब्यालेन्स गर्नुपर्छ है त। ओके, सो यति कुराहरु यहाँ रियाक्सनमा हुन्छ। के समझ? अब तिमीलाई क्याथोड र एनोडमा के रियाक्सन हुन्छ भने यो दुईटा हो। सेल रियाक्सन चाहिँ के हो भनेर सोध्यो भने यो दुईटै रियाक्सनलाई एड गर्नुपर्छ। सजिलो भयो नि त, इलेक्ट्रोन इलेक्ट्रोन काटिदियो हैन, अरु एड गरिदिया हो, केही समस्या हुँदैन, इजी पिजी लेमन स्क्विजी। ठीक छ, एनोडमा के हुन्छ थाहा भयो, क्याथोडमा के हुन्छ सो ओभरअल सेल रियाक्सन चाहिँ के भन्दा यो दुईटालाई एड गरिदिने। सो यसरी यसले काम गर्छ। कसले? हाम्रो लेड स्टोरेजले। कतिखेर? डिस्चार्ज हुँदाखेरि। डिस्चार्ज भनेको के हो? ब्याट्रीले केमिकल रियाक्सन गराएर इलेक्ट्रिकल एनर्जी प्रोड्युस गर्ने प्रोसेसलाई हामी के भन्छौँ? डिस्चार्ज भन्छौँ। सो यहाँनिर ब्याट्री के भइरहेछ? डिस्चार्ज भइरहेछ। केही समस्या छैन जस्तो मलाई लागिरहेछ। छ भने सर बुझिन भन्ने, हैन भने किताब हेर्ने, किताब मजाले दिएको छ। यो भयो रियाक्सन। अब नोट गर्ने कुरा के भन्दा यहाँ भइ चाहिँ के रहेछ त? कसको एमाउन्ट घटिरहेछ, कसको एमाउन्ट बढिरहेछ? मलाई भन, लेड PB को एमाउन्ट घट्दैछ कि बढ्दैछ? भेरी गुड, घट्दैछ हैन, किनकि PB++ बनाएर सल्युसनमा हाम फालिरहेछ। भनेपछि यो रड के भइरहेछ? घटिरहेछ। त्यसो भए PbO2 के भइरहेछ? ओ माइ गॉड, PbO2 पनि घटिरहेछ। हेर त यहाँनिर मैले रात पिङ्कले सेड गर्दैछु। कहाँ? एट क्याथोड भन्ने तल हेर, PbO2। यसले त रियाक्सनमा भाग लियो रडले त। रियाक्सनमा PbO2 ले भाग लिएर के बनाइरहेछ? PbSO4। त्यसो भए PbO2 पनि के भइरहेछ? घटिरहेछ हैन। सो के डिक्रिज भइरहेछ? डिक्रिजमा के पर्यो? PB पनि घटिरहेछ, PbO2 पनि घटिरहेछ, PB लेख्न बिर्सेछु, PbO2 पनि घटिरहेछ। अरु के घटेको छ लु भन त? यो बाहेक अरु के घटिरहेछ? भेरी गुड, यो भाइ ठीक बोल्छ, H2SO4। सो H2SO4 पनि के भइरहेछ? घटिरहेछ, किनकि रियाक्सनमा भाग लिइरहेछ। त्यसैले बढी चाहिँ के रहेछ त भन्दाखेरि बढ्ने भनेको जे प्रोडक्ट बनेको छ त्यही बढिरहेछ। के प्रोडक्ट के बन्यो? इन्क्रिज। INC मात्रै मैले लेखेँ, इन्क्रिज। के इन्क्रिज भयो? PbSO4। PbSO4 के भइरहेछ? बढिरहेछ। अनि H2O पनि बढिरहेछ, किनकि प्रोडक्ट यिनीहरू। यसरी चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस गर्छ। कसले? सेकेन्डरी सेलले। सेकेन्डरी सेल पनि विभिन्न प्रकारका छन्। यो चाहिँ कुन हो? लेड स्टोरेज सेल। ल एकचोटि हेर, अनि म यसलाई रिचार्ज गर्दा चाहिँ कसरी काम गर्छ यसले, यो रिचार्ज कसरी हुन्छ, यो लेड स्टोरेज सेल चाहिँ कसरी रिचार्ज हुन्छ, त्यो चाहिँ हामी एकछिनमा हेर्छौँ। तिमीहरूलाई 1 मिनेटको टाइम छ, यो हेर।
ल हेऱ्यो होला, यहाँबाट बुझेन भने बुक हेर्दा पनि हुन्छ, बुक छेउमा राखेको छौँ भने। ओके, अब यसलाई सेम सेललाई है, अब माना एकछिनको लागि लाइन आयो अरे, लाइन आए पछाडि त यो त ब्याट्री त चार्ज हुनु पर्यो। अब चार्ज कसरी हुने त? द न्यू व्हाइट बोर्ड। ओके, अब फेरि अब यसलाई रिचार्ज गर्नु पर्नेछ हैन, अर्थात् यसलाई त इलेक्ट्रिसिटी कन्ज्युम गराउनु पर्यो नि त, बाहिरबाट दिनु पर्यो नि त। अहिले पो यसले इलेक्ट्रिसिटी प्रड्युस गरिरहेको छ त, अब लाइन यसको त ब्याट्री सिधिन आल्छ होला, चार्ज सिधिन आँटो, इक्विलिब्रियम स्टेट आइपुग्न आँटिसक्यो। अब त्यसलाई इलेक्ट्रिसिटी सप्लाई गर्नुपर्ने हुन्छ, अनि बल्ल रिचार्ज हुन्छ। त्यसको लागि फेरि हामी एउटा फिगर बनाऊँ, त्यही हो अघिकै सेल हो। ठिक छ, यहाँ रड छ, किताब गर्ने बानी गर्नुपर्छ, धेरै कुराहरू छुटेको हुन्छ टिचरले पढाउँदा पनि। ओके, यो भयो। अनि हामीलाई थाहा छ यहाँ भित्र के छ भन त, यो इलेक्ट्रोलाइटिक सल्युसन के छ, सल्युसनमा के छ? भेरी गुड, यहाँ के छ भन्दाखेरि हामीलाई थाहा छ अघि के बनेको थियो त्यही छ, अर्थात् अलिअलि H2SO4 उब्रेको होला, अनि PbSO4, अनि H2O, यो सबै छ नि त यहाँ भित्र हैन, इलेक्ट्रोलाइटिक सल्युसनमा। अनि रड त त्यही हो, PbO2, तर साइज घटेको छ, अघि हामीलाई थाहा छ। अनि यहाँनेरि PB को पनि साइज घटेको छ, बिचाराले दुईटैले रिएक्सनमा भाग लिएका छन्। के घटेको छ? H2SO4 घटेको छ, सरी H2SO4 घटेको छ, PbO2 घटेको छ, PB पनि घटेको छ, PbSO4 बढेको छ। अब जस्ट अपोजिट रिएक्सन, अघि जे रिएक्सन भएको थियो त्यसको उल्टो हुन्छ। यहाँ तक कि अघि जो लेड थियो एनोडको काम गराएको थियो भने जब तिमीले बाहिरबाट इलेक्ट्रिसिटी सप्लाई गर्न थाल्छौ या यसलाई रिचार्ज गर्न थाल्छौ नि, अघि भएको एनोड अहिले क्याथोड हुन्छ, अघि जुन क्याथोड थियो अब एनोडको काम गर्छ, उल्टो भइदिन्छ। ठिक छ, अब तिमीले के गरेछौ, बाहिरबाट सोर्स दिइराछौ, के को सोर्स? सोर्स अफ इलेक्ट्रिसिटी। तिम्रो छ त छ। ओके, ए भयो। अब यो कुरा त बुझ्ने कुरा केही छैन, यसमा ड्र गर्न नि सजिलो छ। अब रिएक्सन चाहिँ के हुन्छ त जब हामीले यसलाई रिचार्ज गर्छौं? ओके, रिएक्सन यस प्रकार छ। अघि जो एनोड थियो अब के को काम गर्छ? नाउ क्याथोड। अघिको एनोड CaTHODE क्याथोडको काम गर्छ। ठीक छ, अब रिएक्सन के हुन्छ त क्याथोडमा? इलेक्ट्रोन लिने काम हुन्छ, हामीलाई थाहा छँदैछ। इलेक्ट्रोन कसले दियो? सोर्सले दियो नि त। सोर्सले इलेक्ट्रिसिटी तिमी दिइराछौ, सोर्सले इलेक्ट्रिसिटी कसलाई दिइराछ? सेललाई। त्यसो भए इलेक्ट्रोन आइराछ अटोमेटिकली हैन। अब भनेपछि क्याथोडमा इलेक्ट्रोन आयो अरे, हामीलाई थाहा छ इलेक्ट्रोलाइटिक सल्युसनमा PbSO4 छ, यो बढी झिल्के भयो पह। PbSO4 इलेक्ट्रोलाइटिक सल्युसनमा के को मात्रा बढेको छ? PbSO4 को, त्यो डिकम्पोज हुन्छ। डिकम्पोज भएर के बनाउँछ? Pb प्लस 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 SO4 माइनस माइनस बनाउँछ। त्यस पछाडि जो Pb प्लस छ, सोर्सले दिएको Pb त प्लस प्लसमा छ नि त, यो त इलेक्ट्रोलाइटिक सल्युसनमा छ। ओ माइ गॉड, हामीलाई थाहा छ नि त अघि Pb जति थियो रडको हाम फाल्दै सल्युसनमा आयन बनाएर झर्दै थियो। अब फेरि त्यो Pb प्लस प्लसले के गर्छ? इलेक्ट्रोन लिन्छ सोर्सले दिएको, अनि के बनाउँछ? Pb बनाउँछ। अब यो जो Pb छ हेर त, पिङ्कले सेड गरे, यो त सलिड स्टेटमा हो, यो त लिक्विडमा डिजल्भ हुन सक्दैन। कहाँ गएर टाँसिन्छ भन्दाखेरि यहाँ गएर टाँसिन्छ। देखिएन, यहाँ गएर टाँसिन्छ, यहाँ गएर टाँसिन्छ। ओ माई गॉड, अब त लेड के हुने भयो? मोटाउँदै जाने भयो। अघि कम हुँदै गएको थियो, लेडको मात्रा बढेर गयो। अहिले रिचार्ज गर्दा यस्तो हुन्छ। ठिक छ, यो मेटाइदिउँ, बुझ्यो होला। ओके, यो भयो तिमीहरूको कहाँ भएको रिएक्सन हो? यो एट क्याथोड है, अघिको एनोड अहिलेको क्याथोड। किन अघि यहाँनिर अक्सिडेसन भइरहेको थियो, अहिले हेर त रिडक्सन भइरहेको छ, इलेक्ट्रोन लिने काम भइरहेको छ, अघि दिने काम भएको थियो। त्यसो भए अब एनोडमा चाहिँ के हुन्छ त? प्रिभियस क्याथोड, प्रिभियस भनेको अघि जब हामीले इलेक्ट्रिसिटी ड्र गरिरहेको थियौँ, अहिले चाहिँ हामी इलेक्ट्रिसिटी पुट गर्दैछौँ, हाल्दैछौँ, दिँदैछौँ सेललाई। अब नाउ एनोड, अहिलेको एनोड। सो यहाँ के हुन्छ त हेरौँ।
ओके, यहाँ के हुन्छ भन्दाखेरि जो सल्युसनमा भएको PbSO4 थियो, PbSO4 सल्युसनमा छ नि त, टन्नै बनेको छ नि त अघिको रियाक्सनमा। सो PbSO4 पनि थियो, H2O पनि थियो, त्यो दुईटाको बिचमा रियाक्सन हुन्छ। सो रियाक्सन भएपछि के बनाउँछ भन्दाखेरि लेड अक्साइड PbO2 प्लस H2SO4, फेरि हेर त, फेरि H2SO4 बनाऊ, SO4 लेख्न बिर्सेछु, H2 लेखेँ, सरी, H2SO4 हैन, यो बनाऊ। सँगसँगै के बन्छ, हाइड्रोजन आयन बन्छ र सँगसँगै यसले के गर्छ, इलेक्ट्रोन रिलिज गर्छ। सो इलेक्ट्रोन रिलिज गर्ने काम नहुने एनोडमा, एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ। सो यहाँ पनि अक्सिडेसन भइरहेको छ, अर्थात् इलेक्ट्रोन निक्लिरहेको छ। सो यो रियाक्सन हुन्छ हाम्रो कहाँ, एनोड। आशा छ बुझ्यौ होला, बुझ्ने कुरा कि रट्ने कुरा छ, सब रियाक्सन्सहरू तिमीले रट्नुपर्छ। हेर त, अघि घटेको थियो, PbO2 घटेको थियो, रडको साइज घटेको थियो, PbO2 भनेको त रड हो नि त, अहिले बढो, फेरि अघिको रियाक्सनमा घटेको थियो। अघि H2SO4 को एमाउन्ट घटेको थियो, फेरि बढो एनोडले गर्दा। अघि PbSO4 धेरै बनेको थियो, त्यो चाहिँ कन्ज्युम भयो भनेपछि PbSO4 को मात्रा घट्यो। सो भनेपछि के घट्यो, डिक्रिज H2O PbSO4, के बढो, इन्क्रिज Pb बढो, अनि त्यसरी PbO2 यो पनि बढो, अनि H2SO4 पनि बढो। यो कुराहरू चाहिँ यहाँ अघिको जस्ट उल्टो यहाँ भयो। अब तिमीहरूलाई एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ सेकेन्डरी सेल भनौँ भने, या फिर एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ लेड स्टोरेज सेल भनौँ भने, यो सबै कुराहरू लेख्नुपर्छ। र क्याथोड र एनोडको रियाक्सन त लेख्यौ, ओभरअल रियाक्सन चाहियो भने चाहिँ दुईटालाई एड गरिदेऊ, जे आउँछ त्यो सेल रियाक्सन। यसरी चाहिँ हाम्रो सेकेन्डरी सेलले काम गर्छ। सेकेन्डरी सेल भनेकै रिचार्जेबल ब्याट्रीहरू हुन् या रिचार्जेबल सेलहरू हुन्। आशा छ यो बुझ्यो होला। फेरि एकचोटि हेर, म 1 मिनटको टाइम दिन्छु। यो क्लास नलिनेहरू चाहिँ भोलि पर्सि प्र्याक्टिकलमा रुँदै चाहिँ नआउनु है सरहरूसँग। प्र्याक्टिकल मार्क्स किन दिनु छोडिदिनु पो सर, पोहोर परारको विद्यार्थीहरू 2-3 जना त्यस्तै छन्। नाम त म लिन्न, राम्रै विद्यार्थी हो, तर प्र्याक्टिकलमा झुलाएर पठाइदिएको छ। फेल त गर्न मिल्दैन, तर पनि थोरै मार्क्स दियो भने पर्सेन्टेजमा या फिर पर्सेन्टेज या ग्रेडमा चाहिँ असर पुग्छ। त्यही भएर क्लास लिएको एक्टिङ चाहिँ गर। क्लास लागे पछाडि मलाई यिनीहरूको नोट चाहियो है। मलाई यो प्राइमेरी सेल, सेकेन्डरी सेल क्लास। अब तिमीहरूसँग टन्नै टाइम हुन्छ, दिनभरि घरमै हुन्छौ, रातभरि घरमै हुन्छौ होइन, घुम्न पनि दिँदैन, कोरोना सोरोना छ। पढ्दै बस्ने हो क्या। मम्मी डेडीले कत्रो सपना देखेर तिमीलाई साइन्स पढ्न लगाएको होला, यत्रो खर्च छ अरू सब्जेक्ट भन्दा। नपढ्ने भए बरु कुनै टेक्निकल लाइनहरू, मेकानिकहरू भयो होइन, कुकहरू भयो, सिक्नु ओर्नु, विदेश जानु। किन मम्मी बाबाको पैसा खर्च गराउनु, अहिलेदेखि नै कमाउन थाल्ने होइन। तिमीहरूको साथीहरू पढ्दा ओर्दा तिमीहरू लखपति करोडपति भइसकेका हुन्छ। फ्रीमा मिलाइदिन्छु, मैले 2-3 ठाउँ चिनेको पनि छ, कुकिङहरू फ्रीमा, अनि त्यसपछि टेक्निसियनको कामहरू, मोबाइल बनाउनेहरूदेखि लिएर होइन, फ्रीमा सिकाइदिन्छ। त्यो गभर्मेन्टले लगानी गरेको छ, हामीलाई थाहा हुँदैन क्या त्यस्तो कुराहरू, कहाँ के भन्ने कुरा थाहा हुँदैन, त्यही भएर सिक्दैन मान्छेहरूले। साथीहरू छ सिकाउने, सिक्न मन छ भने त्यो गर्दा पनि भइहाल्छ, पढ्न मन नहुनेले। ल हेर, अब हामी अर्को खालको सेलको बारेमा पढ्छौँ। म यहाँ रुटिन हेर्छु एकपल्ट, यो पछाडि कसो भन्नु। जर्मेनियम, ओके। अब हामीले पढ्ने भनेको चाहिँ फ्युल सेल। यो पनि यस यस यस
ओके, अब हामी फ्युल सेलतिर राखौँ। ओके, हामीले प्राइमेरी सेल भनेको के हो बुझ्यौँ, त्यसको कन्स्ट्रक्सन हामीले आयो। सेकेन्डरी सेल भनेको के हो बुझ्यौँ, त्यसको कन्स्ट्रक्सन रिएक्सन्सहरू सबै आयो हामीले। अब के हुन्छ भन्दाखेरि थर्ड टाइपको हाम्रो कमर्सियल सेल भनेको चाहिँ फ्युल सेल हो। फ्युल सेल चाहिँ प्राय जसो यो हेभी हुन्छ, रिमोट सिमोटमा हाल्न मिल्दैन, तर यति पनि हेभी हुँदैन कि यसलाई युजै गर्न नसकियोस्। कहाँ युज गरिन्छ भन्दाखेरि चाहिँ तिमीहरूको स्पेस होइन, स्पेसमा भन्नाले रकेटहरूमा जो जान्छ नि, स्पेस क्राफ्टहरूमा युज गरिन्छ। त्यस पछाडि सबमेरिन भन्ने थाहा होला, समुद्रको भित्रभित्र कुद्ने गाडी हुन्छ नि, सबमेरिनहरूमा युज गरिन्छ। किन भन्छौ भने तिमीहरूले जो त्यो के भन्छ इन्भर्टर ब्याट्रीहरू या फिर लेड स्टोरेज ब्याट्रीहरू चाहिँ त्यसलाई युज गर्यो भने चाहिँ त्यसलाई रिचार्ज गर्नको लागि सोर्स त चाहियो, त्यो रिचार्ज सजिलै हुँदैन। भए पनि त्यसबाट प्रड्युस भएको इलेक्ट्रिसिटी धेरै बेरसम्म खप्दैन। अनि त्यस पछाडि अब इलेक्ट्रिसिटी प्रड्युस गर्नको लागि जेनेरेटर राख्न मिल्दैन, स्पेसमा लान मिल्दैन। किन मिल्दैन? किनभनेपछि हेभी हुन्छ, रकेटै उडेन भने के मतलब। सबमेरिनमा पनि हाल्न मिलेन, सबमेरिनमा जेनेरेटरै हाल्यो भने डुब्न सक्छ। ल अर्को थर्मल पावर स्टेसन अरे। थर्मल पावर स्टेसन भनेको चाहिँ कोइला बाल्छन्, कोइला बाले पछाडि त्यसले पानी तताउँछन्, अनि तातेको पानीको बाफले चाहिँ जेनेरेटरको पङ्खामा हिर्काइन्छ, अनि पङ्खा घुम्छ, जेनेरेटर चालु हुन्छ, अनि त्यस पछाडि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। त्यो त झन् हेभी भयो। त्यही भएर त्यसलाई चाहिँ स्पेसमा पनि लान मिलेन, सबमेरिनहरूमा नि राख्न मिलेन। अब अघिको जो लेड स्टोरेज ब्याट्री थियो त्यो पनि मिल्दैन, किनकि त्यो त सानो हुन्छ, या फिर त्यसलाई सोर्स त चाहिन्छ नि त रिचार्ज गर्नको लागि, त्यो पनि मिलेन। सोर्स कहाँबाट ल्याउने इलेक्ट्रिसिटी? र रिचार्ज भइ पनि हाल्यो भने धेरै समयसम्म टिकाउन सकिन्छ, 4-5 घन्टा 8-10 घन्टा टिक्ला, र समुद्रमा कहाँ कहाँ जानुपर्छ। त्यसो भए के युज गर्ने भन्दाखेरि फ्युल सेल। फ्युल सेल अलिक ठुलो हुन्छ इन कम्पेरिजन टु हाम्रो लेड स्टोरेज सेल, अनि यो एफिसिएन्ट पनि हुन्छ। जो थर्मल पावर स्टेसन भने मैले, त्योभन्दा बढी इलेक्ट्रिसिटी प्रड्युस हुन सक्छ, सस्तो पनि छ। सुरुमा बनाउन अलिकति महँगो छ, तर एकचोटि बनाइसके पछाडि त्यसलाई युज गर्न चाहिँ सस्तो पर्छ। अब यसको कन्स्ट्रक्सन हेरौँ, ठिक छ। सो कहाँ कहाँ युज हुन्छ? सबमेरिनहरूमा युज हुन्छ, स्पेसमा युज हुन्छ। यो अलिकति बढी एफिसिएन्ट पनि छ। अनि यसबाट जो बाई प्रोडक्ट बन्छ, त्यो बाई प्रोडक्ट भनेको चाहिँ हार्मफुल हुँदैन। जस्तो अघि हामीले ड्राई सेलमा हार्मफुल कम्प्लेक्स बनाएको थियौँ नि, त्यो अमोनियम जिङ्क वाला के पो थियो मैले बिर्सेँ, जस थियो, त्यो पोइजनस कम्पाउन्डको फर्मेसन भएको थियो। अनि त्यस पछाडि यसमा चाहिँ पोइजनस प्रोडक्ट बन्दैन। के बन्छ भन्दाखेरि बाई प्रोडक्ट भनेको वाटर बन्छ, H2O। त्यही पानी पिउँदा पनि भइहाल्छ, ठिक छ। सो सबमेरिनमा घुम्दाखेरि त समुद्रको पानी त पिउन मिल्दैन, त्यो त नुनिलो हुन्छ। सो यो जो सेलले चाहिँ के बनाउँछ, प्योर वाटर चाहिँ निकाल्छ। त्यो प्योर वाटर निक्लेपछि ड्रिङ्क गर्न मिल्यो। स्पेसमा पनि त्यही कुरा हो। सो यसको फाइदाहरू यिनीहरू रहेका छन्। एफिसिएन्ट हुन्छ, न्युक्लियर रियाक्टर या फिर तिमीहरूको थर्मल पावर स्टेसनहरू भन्दा चाहिँ पोर्टेबल पनि हुन्छ, एफिसिएन्ट हुन्छ, पोर्टेबल हुन्छ। यसले पानी बनाउँछ जो हामीले पिउन पनि सक्छौँ। यो यसको फाइदाहरू हुन्। ओके, अब यसको कन्स्ट्रक्सन हेरौँ। कन्स्ट्रक्सन के छ भन्दाखेरि चाहिँ एउटा भाँडो हुन्छ, धेरै सानो लेख्छु, यसको भाँडा भयो, ठिक छ। यसमा दुईटा इनलेट एउटा आउटलेट हुन्छ, यो इनलेट अनि तल एउटा आउटलेट। यसमा इनलेट, यसमा हाइड्रोजन हालिन्छ, H2 हाइड्रोजन फ्युल, र यताबाट के हालिन्छ, अक्सिजन हालिन्छ, O2 फ्युल, ठिक छ। अनि यताबाट के गरिन्छ, बनेको जो रियाक्सन भएर बनेको H2O छ त्यसलाई बाहिर निकाल्ने काम गरिन्छ। र सेन्टरमा दुईटा रड राखिएको हुन्छ, यो एउटा रड भयो, एउटा रड भयो, र यो अर्को रड भयो। दुईटा रड राखिएको हुन्छ। यो दुईटै रडको बिचमा फेरि इलेक्ट्रोलाइटिक सल्युसन राखेको हुन्छ। के को इलेक्ट्रोलाइटिक सल्युसन हुन्छ भन्दाखेरि एसिडको, ठीक छ। ओके, सो यहाँ बिचमा के हुन्छ, H2SO4।
H2SO4 अनि अब एउटा भयो नेगेटिभ टर्मिनल र हामी नेगेटिभ टर्मिनल लेफ्ट साइडमा राख्छौँ त्यो त जीके सरले भनिसकेको छ यो भयो पोजिटिभ टर्मिनल यो पनि ग्याल्भेनिक सेल हो किनकि केमिकल रिएक्सन भएर इलेक्ट्रिसिटी प्रोड्युस हुने हो ठीक छ यो चाहिँ फ्युल सेल हो यसलाई ड्राई सेल पनि भन्न मिल्दैन किनकि ग्यास युज भएको छ र यसलाई लेड स्टोरेज सेल या सेकेन्डरी सेल पनि भन्न मिल्दैन किनकि यसलाई रिचार्ज गर्न मिल्दैन रिचार्ज गर्नको लागि तिमीले सोर्सबाट इलेक्ट्रिसिटी लिँदैनौ जस्ट फ्युल H2 र O2 हाल्दै जान्छौ ठीक छ यो हाम्रो ड्र भयो के हाम्रो हाइड्रोजन अक्सिजन फ्युल सेल अर्थात् यो फ्युल सेल पनि विभिन्न प्रकारको हुन्छ नि फेरि मैले तिमीलाई केको एक्जाम्पल दिएको हाइड्रोजन अक्सिजन फ्युल सेल अरु पनि हुन सक्छ तिमीले हाइड्रोजनको साथै अरु कुनै बल्ने ग्यासहरु युज गर्न सक्छौ फर एक्जाम्पल प्रोपेन अक्सिजन फ्युल सेल फस्फोरिक एसिड फ्युल सेल बायोकेमिकल फ्युल सेल यिनीहरु युज गरेर बनाउन सकिन्छ तर हाम्रो कोर्समा कुन पढ भनेर पठाएको छ भने हामीलाई यो हो हाइड्रोजन अक्सिजन फ्युल सेल ठीक छ ओके इलेक्ट्रोलाइटिक सल्युसन के H2SO4 फ्युल के हाइड्रोजन अक्सिजन हैन यो अक्सिजन चाहिँ अक्सिडाइजरको रूपमा युज गरिया हो र त्यसपछि यसमा बाइ प्रोडक्ट के बन्छ वाटरको फर्मेसन हुन्छ ओके अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो फ्युललाई चाहिँ टेम्परेचर चाहिन्छ 250 डिग्री सेल्सियस अनि बल्ल रिएक्सन हुन्छ 250 डिग्री सेल्सियस र प्रेसर चाहिँ लगभग 50 ATM 50 एटमोस्फेरिक प्रेसर चाहिँ आवश्यकता पर्छ यो दुईटा कन्डिसन चाहिँ हामीले छुटाउनु भएन अनि मात्र रिएक्सन हुन्छ हेर फिगर कति राम्रो छ आहा कहाँबाट के हालिन्छ हेर कहाँबाट के निक्लिन्छ हेर ठीक छ अनि जो बीचको रड छ त्यो रड ग्रेफाइटको पनि हुन सक्छ निकलको पनि हुन सक्छ प्लाटिनमको हुन सक्छ या अरु एलोयहरु हुन सक्छ तर जुन पाए त्यही मेटललाई चाहिँ हामीले यहाँनेरि युज गर्न सक्दैनौं त्यसको रूपमा इलेक्ट्रोडको रूपमा त्यही भएर मैले ग्रे बनाएको किनकि हामी के युज गर्दै छौं ग्रेफाइट युज बनाउँदै छौं किन अरु युज गर्न सकिँदैन भन्दाखेरि यो फ्युल सेलमा इलेक्ट्रोडले रिएक्सनमा भाग लिनु भएन ठीक छ तर गुड कन्डक्टर चाहिँ हुनु पर्यो किनकि इलेक्ट्रिसिटी आई मिन इलेक्ट्रोनहरु स्टोर कसले गर्न सक्छ मेटलले गर्न सक्छ रिलिज पनि मेटलले गर्न सक्छ तर मेटलले आफैले चाहिँ रिएक्सन गर्नु भएन क्या तिमीले यहाँ कपर जिंक युज गर्न सक्दैनौ या हुँदैन के युज गर्नु पर्यो ग्रेफाइट किन ग्रेफाइट युज गरिन्छ यो गुड कन्डक्टर पनि हो यसले रिएक्सनमा पनि भाग लिँदैन किन निकल युज गर्ने सेम रिजन किन प्लाटिनम युज गर्ने सेम रिजन ठीक छ यो रहेको छ ओके अब हामीले स्विच अन गर्यौं अरे यो तारलाई लगेर टिभीमा रेडियोमा केमा जोड्यौं जहाँ चाहिएको थियो त्यहाँ जोड्यौं अब रिएक्सन सुरु हुन्छ एट क्याथोड एन्ड एट एनोड यो हाफ रिएक्सनमा यहाँ देखाउँदैछु एनोडमा के हुन्छ भनेर अलि ठुलो पारौं ओके अब एनोडमा जो S2 छ H2 हेर त यताबाट हालिएको छ नि त हैन यता भनेको कहाँ कालो रङले एरो देखाइदिएको छु कहाँ हेरेको S2 हाइड्रोजन सर्कल लगाए त्यो एनोडतिर हालिएको छ त्यो हाइड्रोजनले के गर्छ भन्दाखेरि OH माइनस सँग के गर्छ रिएक्सन गर्छ OH माइनस ठीक छ अब त्यो OH माइनस ले रिएक्सन गरेर के बनाउँछ H2O बनाउँछ र सँगसँगै के गर्छ इलेक्ट्रोन रिलिज गर्छ ठीक छ त्यसपछि इलेक्ट्रोन त रिलिज गरेर एनोड भनेपछि अक्सिडेसन हुने अक्सिडेसन भइरहेछ किनकि के भइरहेछ यहाँ अक्सिडेसन इलेक्ट्रोन रिलिज भइरहेछ एनोडमा हुने नै त्यही हो त्यसो भए क्याथोडमा के हुन्छ क्याथोडतिरबाट हामीले के हालिरहेछौं एट क्याथोड हेर त पानी बन्यो यी पानी त्यो पानी हेभी हुन्छ ग्यासको तुलनामा तल जान्छ तलबाट हामी के गर्छौं बाहिर निकाल्छौं पानी ठीक छ अब यो क्याथोडमा के हुन्छ भने जो अक्सिजन हालिएको छ ग्यास त्यो रिएक्सन गर्छ केसँग वाटरसँग H2O त्यहाँ बनेकै पनि छ अलिअलि H2SO4 मा मिक्स पनि भएको छ र इलेक्ट्रोन जो आएको इलेक्ट्रोन कताबाट आयो एनोडबाट आयो नि त त्यो आएको इलेक्ट्रोनले रिएक्सन गरेर प्रोडक्ट बनाउँछ के बनाउँछ फेरि OH माइनस बनाउँछ फेरि त्यो OH माइनस हेर म रातोले देखाउँछु OH माइनस फेरि हाइड्रोजनसँग रिएक्सन गर्छ फेरि H2O बनाउँछ फेरि इलेक्ट्रोन निकाल्छ यो प्रोसेस रिपिट भइराख्छ यो भयो हाम्रो फ्युल सेलमा हुने रिएक्सन यो त झन् इजी छ अहिको भन्दा
यसरी काम गर्छ फ्युल सेलले। यो त क्याथोड र एनोडको रियाक्सन भयो। तिमीलाई ओभरअल रियाक्सन चाहियो भने दुईटालाई एड गरिदेऊ, भइहाल्छ, केही समस्या छैन। ठिक छ, ओके। यही हो फ्युल सेलको बारेमा। मैले भनिहालेँ यसको युज केमा हुन्छ भनेर। ठिक छ, यो एन्भाइरोमेन्ट फ्रेन्डली हो। यसलाई हामीले सबमेरिनमा युज गर्न सक्छौँ, स्पेसमा युज गर्न सक्छौँ, होइन? त्यस पछाडि यसबाट जो बाई प्रोडक्ट बन्छ त्यो पानी हो, त्यो पिउँदा पनि हुन्छ भन्ने कुरा मैले भनिसकेको छु। सो हाम्रो फ्युल सेल पनि सकियो। र आजको टपिक भन्नाले यो च्याप्टरै सिद्धियो। अब हामी अर्को क्लासमा केही प्रब्लमहरू सल्भ गरौँला। सरलाई सोध्छु मैले के पढाउने हो, होइन? मेरो भागमा के परेको छ त्यही पढौँला भन्दै आज म बिदा हुन चाहन्छु। धन्यवाद।